प्रभु तुमको समर्पित करते हैं, प्रभु तुमको समर्पित करते हैं अपना ये जीवन सारा। तू ही सच्चा जीवन साथी है प्रभु इस दुनिया में हमारा, प्रभु इस दुनिया में हमारा। प्रभु तुमको समर्पित करते हैं अपना ये जीवन सारा। तू ही सच्चा जीवन साथी है प्रभु इस दुनिया में हमारा, प्रभु इस दुनिया में हमारा। प्रभु तुमको समर्पित करते हैं। ओम शांति, ओम शांति, ओम शांति। संपूर्ण विश्व का आत्महरूको कल्याण हेतु आफ्नो शुभ भावनाका संकल्पहरूद्वारा विशेष रूपमा पालना गरिरहनुहुने साथै साकार रूपमा हामी पूर्व क्षेत्रमा रहेका सम्पूर्ण ब्राह्मण वत्सहरूलाई आफ्नो तपस्या मूर्त, धारणा मूर्त आचरणहरूद्वारा साकार रूपमा पालना दिइरहनु भएकी ममतामयी स्नेही आदरणीय गीता दिदीज्यू, साथै विश्व एउटा परिवार हो यो भनाइलाई साकार बनाउनको लागि सहयोग नेपथ्यमा रहेर सहयोग पुर्याइरहनुहुने हाम्रा स्नेही टेक्निसियन भाइजीहरू र देश विदेशबाट आफ्ना तस्बिरहरू साथै समर्पित स्नेही भावनाहरूद्वारा यस जुम मार्फत जोडिरहनु भएका सम्पूर्ण विशेष बाबाका तपस्वी प्रिय रत्नहरू सम्पूर्णलाई हार्दिक स्वागतका साथमा ओम शान्ति शब्द सुमनको न्यानो अभिवादन गर्न चाहन्छु। विशेष गरी हामी यो जुम मार्फत बाबाको जो अव्यक्त महावाणी छ, जुन महावाणीले हामीलाई एउटा ऊर्जाको रूपमा विशेष गरी त्यो शक्ति प्रदान गरिरहन्छ, जुन महावाणीले हरेक पल हर घडी हाम्रो जीवनमा आउने अनेक प्रकारको जो परिस्थितिहरू छ त्यो परिस्थितिहरूसँग लडेर सदैव विजयी बन्नको लागि एउटा शक्तिको कार्य गरिरहेको छ। हामीले साकार रूपमा ब्रह्मा बाबाको पालना पाउन नसके तापनि अव्यक्त महावाक्य जब हामी सुन्दछौं, जो हरेक आइतबार हामी समक्ष प्यारे बाबाले अत्यन्त स्नेहको साथमा र हामी सम्पूर्ण ब्राह्मणको उन्नतिको लागि त्यो साकार पालनाको अनुभूति गराउनको लागि पठाउने गर्नुहुन्छ। त्यो साकार महावाक्य जब हामी पढ्छौं, त्यसको जब चिन्तन मनन गर्दछौं भने हामी हरेकलाई यस्तो अनुभूति हुँदछ कि हामी साकार बाबाको सानिध्यमा सम्मुखमा रहेर त्यो महावाक्यलाई ग्रहण गरिरहेका छौं, यस्तो अनुभूति हुँदछ। र यो जुम क्लास मार्फत हामी हरेकले बाबाको मुरली त आफ्नो यथास्थानमा पढि नै रहेका हुन्छौं, तर जो अनुभव हुँदछ त्यो लेनदेन हामीले गर्न सकिरहेका हुँदैनौं। त्यसैले विराटनगर क्षेत्रबाट जो हामीले अध्ययन गरेका अनुभव गरेका जो मोतीहरू हुन्छन्, यो जुम क्लास मार्फत एक अर्का समक्ष बाँड्न पाउँदा
र एक अर्काले अध्ययन गर्नुभएको प्राप्त गर्नुभएको जो अनुभवका मोतीहरू छन् त्यसलाई आफूमा ग्रहण गर्न पाउँदा अत्यन्त हर्ष खुसीको अनुभूति भइरहेको छ। र विगत 2077 माघ 4 गते तदनुसार 17 तारिक जनवरी महिना 2021 मा बाबाले चलाउनु भएको अव्यक्त वाणी जो रिवाइज थियो 14/10/1987 को जुन महावाणीको शीर्षक रहेको थियो ब्राह्मण जीवन अर्थात् बाबासँग परमात्मासँग संपूर्ण सर्व सम्बन्धको अनुभूति गर्ने जीवन। वास्तवमै जीवन हाम्रो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहि नै रहनेछ। हाम्रो जीवन बाबाले हामीलाई ज्ञान दिनु भए अनुसार हाम्रो आत्मा कहिले पनि नष्ट हुँदैन भने हाम्रो जीवन पनि हाम्रो कर्म अनुसार यथार्थ रीति यसरी नै चलिरहनेछ। तर विशेष यो परमात्माको बच्चा बन्नु, परमात्माको सानिध्यमा रहनु र परमात्माको अंग संगमा रहेर जुन जीवन हामी व्यतीत गर्दछौं त्यो जीवन सारा कल्पको हिजोको हाम्रो देवताई जीवन र त्यस पश्चातको जो हाम्रो एउटा भक्ति मार्गको जो जीवन छ भक्त आत्मा बनेर हामीले व्यतीत गर्यौं त्यो सम्पूर्ण मध्येकी सर्वश्रेष्ठ हाम्रो यो ब्राह्मण जीवन जुन ब्राह्मण जीवन माना परमात्मासँगको सर्व सम्बन्धको जीवन, सर्व प्राप्तिको जीवन, सर्व अतीन्द्रिय सुख प्राप्ति गर्ने त्यो अनुभूतिको जीवन। हामी अत्यन्त सौभाग्यशाली रहेका छौं संगमयुगी ब्राह्मण आत्माहरू, किनकि कल्प कल्प हामीमा यो ठप्पा लागेको छ, स्ट्याम्प लागिसकेको छ कि हामी कल्प कल्पान्तर भगवानको अवश्य पनि बनेका रहेछौं र बन्ने नै छौं। जुन हाम्रो यो एउटा अथोरिटी छ, जुन हाम्रो यो एउटा सौभाग्य छ यो कुनै पनि कल्पमा खोसिन सक्दैन, मेटिन सक्दैन। यो स्मृतिले नै पनि हामीलाई अत्यन्त खुसीको अनुभूति हरेक पल गराइरहेको हुन्छ र सर्व सम्बन्ध यानी कि जो भगवान जसलाई भक्ति मार्गमा हरेक मनुष्य आत्माहरूले नचिन पनि एउटा भावनाको साथमा, स्नेहको साथमा एउटा शक्ति प्राप्तिको लागि आह्वान गर्दै आइरहेका छन्, पुकार्दै आइरहेका छन्। एक झलकको भगवानमा प्यासी छु, मलाई दर्शन देऊ, त्यसको लागि कयौं चीजहरू उनीहरू लुटाउन तयार छन्। बाबा पनि भन्नुहुन्छ नि मुरलीमा कि यो शरीरबाट यो शिरलाई पनि उतारेर भगवानको चरणमा एक झलक प्राप्तिको लागि राख्दिन भक्त आत्माहरू तयार छन्। त जुन हस्तीलाई संसारका करोडौं मनुष्य आत्माहरू, हरेक धर्मका धर्म गुरुहरू यी सम्पूर्णले यसरी आह्वान गरिरहेका छन् भने उस परमात्माले स्वयं हामी बच्चाहरूलाई चाहिँ आफ्नो बनाउनु भएको छ। मलाई सर्व सम्बन्धको रूपमा तिमी याद गर, सर्व सम्बन्धद्वारा तिमी मेरो प्रयोग गर भनेर भगवान हामीलाई आह्वान गरिरहनु भएको छ भने हामी कति सौभाग्यशाली श्रेष्ठ आत्मा छौं कि जसलाई परमात्माले आफ्नो बनाउनु भएको छ। आफ्नो सम्बन्धीको रूपमा संसार समक्ष भगवानले हामीलाई चिनाइरहनु भएको छ। दुनियामा पनि कुनै उच्च व्यक्तिसँग हाम्रो यदि सम्बन्ध कायम हुन्छ, चिनजान बढ्दछ, उसको घरमा आउने जाने उठ बस हाम्रो व्यवहार राम्रो हिसाबले कायम हुँदछ भने त्यो व्यक्ति मेरो सम्बन्धी हो या फलानु व्यक्तिसँग मेरो राम्रो कनेक्सन छ भनेर हामीले आफूले आफूलाई चिनाउनु पर्दा या त्यो उच्च व्यक्तिमा रहेको हैन, उच्च पदमा रहेको समाजमा एउटा राम्रो छवि जो व्यक्तिको छ
त्यो व्यक्तिलाई मेरो सम्बन्धी हो या म उसको सम्बन्धी हुँ, उसले मलाई चिन्दछ भनेर चिनाउन पाउँदाखेरि हामीलाई अत्यन्त गर्वको महसुस हुँदछ, खुसीको ठिकाना रहँदैन भने यहाँ त हामीले कसलाई पाएका छौं? जो सर्वशक्तिवान, जो त्रिलोकीनाथ, जसलाई संसारको हरेक विपत्ति, हरेक दुःखको घडी जो मनुष्यको हातबाट निक्लिसकेको हुन्छ, त्यो हरेक घडीमा हामी उस परमात्मालाई याद गर्दछौं, आह्वान गर्दछौं भने उस परमात्माले हामीलाई आफ्नो बच्चा बनाउनु भएको छ। सर्व सम्बन्धीको रूपमा मलाई युज गर त्यो आह्वान गर्नुभएको छ र उस परमात्माद्वारा हर तरहको सम्बन्ध जो छ त्यो सम्बन्धको सुखको हामीले अनुभूति गरिरहेका छौं भने वास्तवमै हामी संगमयुगी ब्राह्मण अत्यन्त सौभाग्यशाली छौं, जुन परमात्माको श्रीमतले हाम्रो जीवन श्रेष्ठ बनिरहेको छ, जुन परमात्माको अंग संगमा रहेर हामी विकर्मबाट वञ्चित भइरहेका छौं, जुन परमात्माको स्मृतिले हाम्रो जन्म जन्मान्तरको विकर्म विनाश हुनुको साथसाथै हाम्रो भावी जीवनको लागि हाम्रो सर्वश्रेष्ठ पुण्यको त्यो पुँजी पनि जम्मा भइरहेको छ, जुन परमात्माको शिक्षाले हाम्रो जीवन अत्यन्त श्रेष्ठ, सभ्य र भव्य बन्दै गइरहेको छ। यस्तो परमात्माको छत्र छायामा हामीलाई रहने यो श्रेष्ठ अवसर मिलेको छ भने हामी अत्यन्त सौभाग्यशाली छौं र बाबाले यो ब्राह्मण जीवन माना बाबासँग सर्व सम्बन्ध अनुभव गर्ने जीवन, यो मुरलीमा सुरुवातमा हामी ब्राह्मण बच्चाहरूलाई सम्बोधन गर्ने क्रममा बाबा भन्नुहुन्छ, यो कल्पमा हामी जबदेखि बाबाको बच्चा बन्यौं, बनिसके पश्चात कयौं पटक हामीले बाबासँग व्यक्त अव्यक्त रूपमा मंगल मिलन मनाउँदै आइरहेका छौं। यो कल्पमा पनि भने यो कल्पमा जब त्यो मंगल मिलन मनायो भने कल्प कल्पान्तरको लागि त्यो हाम्रो ड्रामा फिक्स भइसकेको छ। त्यसैले बाबाले भन्नुभयो अनेक पल्ट मिलन मनाउने वाला बच्चाहरू र कल्प कल्प कयौं पटक मिलन मनाउने वाला बच्चाहरूसँग म पुनः मिलन मनाउनको लागि आएको छु र बाबाले हामी बच्चाहरूलाई यो बताउनु भयो कि यो जुन आत्मा र परमात्माको उत्तम मंगल मिलन मनाउने जो समय छ, यो समयको विशेष वरदान चाहिँ यो संगम युगलाई प्राप्त भएको छ। संगम युगको जो महिमा छ, जुन महानता छ, संगम युग जति कल्याणकारी छ, जति प्राप्तिले भरपूर गराउने समय छ, यति यसको महिमा जो छ यो सतयुगको पनि बाबा भन्नुहुन्छ त्यति महिमा छ। संगम युगमा जुन सुख छ त्यो सतयुगमा पनि छैन। अनि बाबाले भन्नुभयो यो संगम युग माना आत्मा र परमात्माको मिलनको युग हो, जुन युगमा चाहिँ परमात्माले हामी सम्पूर्ण मानव आत्माहरूलाई आफ्नो भाग्य र जीवनलाई कल्प कल्पान्तरको लागि श्रेष्ठ उच्च बनाउनको लागि त्यो एउटा शिक्षा दिने, अर्थात् त्यो सम्पूर्ण शक्ति र गुण हामीमा भर्ने त्यस्तो कल्याणकारी यो समय हो। र बाबाले भन्नुभयो कि यसरी यो संगम युगको समयमा फोटोमा कोही तिमी विशेष आत्मा हो जसमाथि मेरो नजर परेको छ, जसलाई मैले चुनेको छु र यस्तो फोटोमा कोही विशेष सौभाग्यशाली आत्मालाई हेरेर बाबालाई पनि अत्यन्त हर्ष आनन्दको महसुस भइरहेको छ र बाबाले हामी बच्चाहरूलाई यो संगम युग हाम्रो श्रेष्ठ भाग्य र कल्प कल्पान्तर हामी परमात्मासँग मिलन मनाउने त्यो श्रेष्ठ भाग्यशाली आत्मा हो, यसको बाबाले हामीलाई स्मृति दिलाइरहनु भएको छ। र बाबा हामीसँग प्रश्न गर्नुहुन्छ
कि यो स्मृति जो मैले तिमी बच्चाहरूलाई यो संगमयुगको समयमा दिलाइरहेको छु भने यदि मैले दिलाएको हरेक स्मृतिको यदि लिस्ट निकाल्ने हो त्यसलाई बुदागत हिसाबमा लेख्ने हो गर्ने हो भने त्यो कति धेरै लामो हुन्छ होला हैन। त यति धेरै बाबाले हामीलाई स्मृति दिलाउनु भएको छ। वास्तवमै बाबा नभेट्दाखेरि जस्तो हाम्रो जीवन थियो त्यसलाई नै आफ्नो भाग्य कर्म भावी भनौँ या जे सम्झेर हामीले आफ्नो जीवनलाई चलाइरहेका थियौँ। मेरो जीवनै यस्तो भाग्यमै यस्तो लेखिएको छ भने के गर्नु, त मेरो यस्तै नै होला। तर बाबासँग जब भेटिसक्यौँ, बाबाको शिक्षालाई जब ग्रहण गर्दछौँ, बाबाको एउटा सानिध्य त्यो अव्यक्त स्नेहको स्पर्श जब हाम्रो जीवनमा भइरहेको छ भने त्यसको जुन एउटा मिठास छ त्यो मिठासको अनुभूति गरिसके पश्चात अब हाम्रो मनमा यो क्वेसन उठ्छ कि मैले बाबालाई भेटेको थिइनँ भने कस्तो हुन्थ्यो हैन। यो सम्पूर्ण सुख जो छ, यो सम्पूर्ण आनन्द मिठास जो छ, त्योबाट हामी सदाको लागि वञ्चित हुँदथ्यौँ। र बाबाले यी स्मृति दिलाउने क्रममा भक्त आत्माहरूलाई पनि याद गरिरहनु भएको छ कि भक्त आत्मा हेर, जो तिम्रो जड स्वरूप छ, जो तिम्रो चित्र छ, त्यसलाई जब याद गर्दछन्, आफ्नो भावना अनुसार भक्ति व्रत पूजा अर्चना गर्दछन्, त्यो पश्चात एक पलको लागि मात्रै भए पनि त्यो तिम्रो जड चित्रलाई याद गरेर आफ्नो शुद्ध बुद्ध भुलिरहेका हुँदछन्। र भक्त आत्माले हाम्रो जड चित्रलाई याद गर्नु माना हामी यो संगम युगको ब्राह्मण जीवन, हाम्रो यो प्राप्तिको युग मात्रै नभएर हामी हरेक पल यो संगम युगको घडीमा माया अर्थात् आफूसँग रहेको हरेक प्रकारको कमी कमजोरी विकर्म विकार जो छ त्योसँग हाम्रो युद्ध चलिरहने पनि समय हो। यसैले बाबाले हामीलाई कयौं मुरलीमा स्मृति दिलाउनुहुन्छ कि यो युद्ध गर्ने क्रममा नै तिम्रो समय खेर नजाओस्, तिमी योद्धा नबन, योगी बन भनेर। त यो भक्त आत्मा जो हाम्रो स्वरूपलाई पूजा गर्दछन्, याद गर्दछन् भने पक्कै पनि हामीले यो संगम युगको घडीमा परमात्माको यादद्वारा, परमात्माको त्यो श्रेष्ठ स्मृति शिक्षाद्वारा हाम्रो जीवनमा आउने हरेक प्रकारको त्यो विघ्न परिस्थिति एउटा मायाको जो विशाल रूप छ त्यसमाथि अवश्य पनि विजय प्राप्त गरेका थियौं। त्यही हाम्रो विजयताको सम्पूर्णताको स्वरूप नै भक्त आत्माले हाम्रो जड चित्रलाई आफ्नो इष्ट देव देवीको रूपमा याद गर्ने गर्दछन्। यो विजयको कुरा आउँदाखेरि एउटा सानो प्रसंग म जोड्न चाहन्छु। एक पटक चाहिँ एउटा हात्ती कुनै जंगलमा विचरण गर्दै जाने क्रममा एउटा ठूलो खाल्टोमा चाहिँ फसेछ। मतलब त्यो शिकारीहरूले चाहिँ हात्तीलाई पासोमा फसाउनको लागि चाहिँ ठूलो खाल्टो खनेर त्यहाँमाथि झ्यास झुस राखेर चाहिँ गरेको रहेछ। हात्ती घुम्दै जाने क्रममा चाहिँ त्यो खाल्टोमा खस्यो। अब खसिसके पश्चात त्यो हात्ती चाहिँ राज दरबारको हात्ती रहेछ। अब दरबारमा खबर पुग्यो अनि सबैले त्यो हात्तीलाई निकाल्नको लागि हर तरहले प्रयास गर्नुभयो। कयौं प्रयासका बावजुद पनि त्यो हात्तीलाई निकाल्न सम्भव भएन र त्यही राज्यमा अब कसरी निकाल्ने त हात्तीलाई भन्ने कुराको चर्चा चल्दाखेरि कसैले यस्तो उपाय बताउनु भएछ कि त्यो हात्तीले चाहिँ
कुनै समयमा राजाले अर्को छिमेकी राज्यमा युद्ध गर्न जाँदाखेरि त्यो हात्तीलाई पनि त्यो युद्धमा प्रयोग गरिएको रहेछ र युद्धमा राजाले विजय प्राप्त गरिसके पश्चात एकदम धुमधामका साथमा बाजा गाजा सिन्दुरे जात्राको साथमा चाहिँ त्यो राजा हात्ती लगायत जति पनि लडाकु सैनिकहरू हुनुहुन्थ्यो सबैको भव्यताका साथमा स्वागत कार्यक्रम मनाइएको रहेछ र कसैले भन्नुभयो कि अब त्यो हात्तीलाई निकाल्न त अरू कुनै युक्ति जति लगाए पनि सफल भइएन, एकपल्ट यो अन्तिम युक्ति लगाएर हेरौँ। तत्पश्चात त्यो जङ्गललाई यति खूब श्रृङ्गारियो जसरी युद्ध विजय पश्चात आउँदाखेरि जुन प्रकारको राज्यमा एउटा माहौल थियो, चारैतर्फको जुन रौनक थियो, सजावट थियो, बाजा गाजा थियो, सिन्दुरे जात्रा थियो, त्यो सम्पूर्ण माहौल त्यहाँनेर क्रिएट गरिसके पश्चात धुमधाम बाजा गाजा बजाइसके पश्चात त्यो हात्तीलाई आफूले विजय प्राप्त गरेको त्यो समय स्मृतिमा आयो र हात्तीमा एउटा यस्तो प्रकारको जोश जाँगर आयो कि हात्ती आफै पनि त्यो खाल्टोबाट कसरी निक्ल्यौं एकदम छटपटाएर हैन त्यो एउटा हात्तीले गरेको जुन एउटा हिम्मत थियो, हात्तीमा आएको जुन उमङ्ग उत्साह थियो, त्यो प्रत्यक्ष रूपमा हरेकले अनुभव गरिरहेका थिए र त्यही हात्तीले त्यो उमङ्ग उत्साह एउटा जोश जाँगर देखाइरहेको समयमा चाहिँ सबै त्यो हात्तीलाई निकाल्ने जो कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूले पनि अनेक साधन प्रयोग गरेर त्यो हात्तीलाई चाहिँ के गर्यो, बाहिर निकाल्यो। भन्नुको तात्पर्य जब एउटा पशु उसलाई पनि आफूले विजय प्राप्त गरेको त्यो क्षण त्यो माहौल मिल्दाखेरि भेट्दाखेरि आफूले त्यो युद्ध विजय गरेको त्यो स्मृति आउँदो रहेछ र पुनः त्यो एउटा पशुमा पनि त्यो उमङ्ग उत्साह जोश जागर भरिएर आउँदो रहेछ भने हामी त चेतनशील प्राणी मध्येको पनि सर्वश्रेष्ठ भनेर कहलाउने हामी मानव र बाबाले पनि हामीलाई त्यही स्मृति दिलाउँदै हाम्रो जो पूज्य स्वरूप छ जसलाई आज हामीले गुमाएका छौं हैन, त्यो स्वरूपको स्मृति दिलाउँदै त्यो सम्पूर्ण गुमाएको जो शक्ति छ, त्यो सम्पूर्ण गुमाएका हाम्रा आदि संस्कारहरू छन्, गुणहरू छन्, त्यसको बाबा स्मृति दिलाउँदै हुनुहुन्छ। त्यसैले बाबाले यहाँनेरि भक्त आत्माहरूले गरेको सिमरण र भक्त आत्माहरूले एक पलको लागि पनि त्यो तिम्रो जड चित्रलाई याद गरेर आफ्नो शुद्ध बुद्ध भुल्छन् भनेर बाबा हामीलाई स्मृति दिलाउँदै हुनुहुन्छ। वास्तवमा हाम्रो जड चित्रले भक्त आत्माहरूलाई त्यो भाइब्रेसन, त्यो सुखको अनुभूति, त्यो आनन्द, त्यो शान्ति किन दिन सकिरहेको छ त? भक्त आत्माहरू हाम्रो जड चित्रको अगाडि आएर यति नमन किन हुँदछ? श्रद्धाले उनीहरू किन भावविह्वल भएर हाम्रो अगाडि शिर झुकाउँछन् त? जस्तो सुकै नास्तिक व्यक्ति किन नहोस्, धेरै धर्म कर्म गरेर रात दिन नुहाएर मन्दिर जाने व्यक्ति नजाने भए तापनि जब ऊ कुनै यात्रा तय गरिरहेको हुन्छ, बाटोमा कुनै देवी देवताको मन्दिर देख्दछ भने भले उसको दिमागमा जस्तो सुकै चिन्तन चलिरहेको होस्, तर नजर जब मन्दिरमाथि पर्दछ भने उसले आफ्नो शिरलाई नमन गरेर झुकाउने गर्दछ। त बाबा भन्नुहुन्छ संगम युगको यो समयमा हामी हरेक ब्राह्मण आत्माहरू परमात्मालाई यथार्थ रीति जानिसके पश्चात
परमात्मा प्रति संपूर्ण निश्चय भइसके पश्चात र भगवानलाई आफ्नो संसार बनाइसके पश्चात, सर्व सम्बन्ध परमात्मासँग गाँसिसके पश्चात जुन परमात्मा प्रेममा लगनमा मगन हुँदछौ, यसको नै यादगार तिमीले संगम युगमा जो विशेष तपस्या गर्दछौ, त्याग गर्दछौ, मन बुद्धिको तार परमात्मासँग जोडेर आफ्नो यो देहको दुनियाँलाई भुल्दछौ, ऊ स्वभाव संस्कारहरूबाट तिमी उपराम टाढा रहन्छौ। यो सम्पूर्ण विकर्मलाई परमात्माको यादद्वारा विनाश गर्दछौ भने यसैको रिटर्न नै तिमीलाई भक्त आत्माहरूले यति धेरै श्रद्धा भाव राख्दछन्, सिमरण गर्दछन्। बाबा भन्नुहुन्छ भक्तहरूले तिम्रो गायन गर्दछ, कीर्तन गर्दछ। वास्तवमा भक्तिमा हुँदा त भजन के हो, कीर्तन के हो थाहा थिएन। राम राम कृष्ण कृष्ण जप्दथ्यौं, त्यति नै हाम्रो जीवन पार भइरहेको थियो। तर बाबाले यहाँ आइसके पश्चात हामीलाई बताउनु भयो कि वास्तवमा कीर्तन माना संगम युगमा यो विश्व परिवर्तनको लागि जब भगवानले हामीलाई आह्वान गर्नुहुन्छ, हामी जो पवित्रताको बाबालाई सहयोग दिँदछौँ, बाबाको श्रीमत अनुसार चलेर आफ्नो दृष्टि वृत्तिदेखि लिएर कर्म स्वभाव संस्कारहरूलाई श्रेष्ठ बनाउन परिवर्तन गर्नको लागि जुन प्रकारको मेहनत पुरुषार्थ गर्दछौँ, यो कर्मको नै भक्ति मार्गमा गायन हुँदो रहेछ, जसलाई नै भक्त आत्माहरूले गायन गरेर कीर्तनको रूप दिएका रहेछन्। त बाबाले हामी आत्माहरूलाई यो भक्तहरूले तिमीलाई यति स्मरण गरिरहेका छन्, तिम्रो जड चित्रको स्मरण गर्दा मात्रै पनि उनीहरूलाई यति अलौकिकताको अनुभूति हुँदछ, यति धेरै आनन्द प्राप्त हुँदछ भने तिमीलाई त वास्तविक रूपमा यथार्थ परिचयको साथमा जुन परमात्मा मिल्नु भएको छ, पिता मिल्नु भएको छ भने तिमीलाई अझ धेरै कति अलौकिक अनुभूति हुँदछ होला, कति तिमी बच्चाहरूलाई नशा चढ्नु पर्दछ होला। त बाबा भन्नुहुन्छ स्मृति स्वरूप विधाता आत्मा, मास्टर विधाता हामी आत्मालाई डाइरेक्ट संगमयुगको घडीमा प्र्याक्टिकल रूपमा परमात्मा विधाता मिल्नु भएको छ भने हामीलाई कति धेरै प्राप्तिको भण्डार मिलेको छ होला। त्यसैले बाबाले भन्नुहुन्छ कि जस्तो समय त्यस्तै कर्म त्यस्तै स्वरूपलाई समय प्रमाण इमर्स गर। हामीले संगम युगको यो घडीमा दिनको शुभारम्भ गर्दा पनि परमात्माको स्मृति र रात्रि सुत्ने बेलामा पनि सारा दिनभरि जो गरिएको कर्म छ त्यो कर्मको हिसाब किताब जसलाई बाबा पोतामेल भन्नुहुन्छ, त्यो पोतामेल हामी बाबालाई बुझाउने गर्दछौँ। र जब अमृत बेला दिनको शुभारम्भ हुन्छ त्यो समयमा पनि बाबा गुड मर्निङ, म मास्टर वरदाता स्वरूप आत्मा, वरदाता बाबाद्वारा चाहिँ सम्पूर्ण वरदानलाई प्राप्त गर्नेवाला श्रेष्ठ आत्मा र संगम युगको यो कल्याणकारी घडीमा डाइरेक्ट भाग्य विधाता जो पिता हुनुहुन्छ ऊद्वारा चाहिँ भाग्य प्राप्त गर्ने म यो सौभाग्यशाली आत्मा। यो स्मृतिद्वारा हाम्रो दिनको शुभारम्भ हुँदछ। म पदमापदम भाग्यशाली आत्मा। त बाबाले हामीलाई विभिन्न प्रकारका स्वरूपहरूको स्मृति दिलाउने क्रममा
जति जति यो स्वरूपहरूको हामी स्मृति गर्दै जान्छौँ, स्मृतिलाई आफ्नो स्वरूपमा ढाल्दै जाँदछौँ भने त्यति नै हामीलाई विचित्र खुसी, विचित्र प्राप्तिको अनुभव हुँदछ। र जब यो प्राप्तिहरूले हाम्रो मन तृप्त हुँदछ, खुसी मिल्दछ भने हाम्रो दिलबाट अनहद यही गीत निक्लिन्छ कि बाबा जे पाउनु थियो, जे मैले खोजिरहेको थिएँ, जसको लागि म भट्किरहेको थिएँ, जसको लागि मैले आफ्नो तन मन धन समय श्वास संकल्प लगाइरहेको थिएँ भने त्यो सम्पूर्ण चीज अब मलाई हजुर एक प्राप्त भइसके पश्चात मिलिसकेको छ, प्राप्ति भइसकेको छ। अब मलाई यो दुनियाँबाट अरू कुनै पनि चीज पाउनु छैन। हैन, यस्तो प्रकारको बाबा भन्नुहुन्छ अनहद गीत हाम्रो दिलमा शुद्ध नै मन मस्तिष्कमा बजिरहेको हुन्छ। र बाबाले हामीलाई जुन ज्ञानका कुराहरू मुरलीका माध्यमद्वारा दिइरहनु भएको हुन्छ, जुन खजानाहरू हाम्रो जीवनमा भरिदिइरहनु भएको हुन्छ, बाबाले भन्नुहुन्छ यो मुरलीमा बाबाले भन्नुभएको छ कि तिमी आफूलाई म भगवानको विद्यार्थी। सम्बन्ध त हाम्रो धेरै प्रकारको छ बाबासँग, तर बाबाले समय प्रमाण त्यो सम्बन्धलाई, त्यो स्मृतिलाई स्वरूपमा ल्याउनको लागि बाबाले आह्वान गरिरहनु भएको छ। र बाबाले हामीलाई यो स्मृति दिलाइरहनु भएको छ कि तिमी भगवानको सर्वश्रेष्ठ विद्यार्थी हौ। हामी भन्छौँ नि बाबा कसको लागि आउनु भएको छ भनेर प्रश्न गर्दा हामी सबै यो भन्छौँ बाबा हाम्रो लागि। हामीले एकपल्ट भट्टीमा जाँदाखेरि क्लास गराउनु भएको थियो दिदीले कि बाबा कसको लागि आउनु भएको छ, बाबाले कसलाई पढाउँदै हुनुहुन्छ, बाबाले कसलाई शिक्षा दिइरहनु भएको छ, बाबाको नजर को माथि छ। हामी समग्र हलमा बस्दाखेरि धेरैजना उपस्थित हुन्छौँ, त्यसैले स्वत नै दिलबाट मुखबाट यो आवाज निक्लिन्छ कि हाम्रो लागि। हामीले पनि त्यही एन्सर दियौँ। तर जो दिदी हामीलाई क्लास गराउँदै हुनुहुन्थ्यो उहाँले भन्नुभयो होइन, बाबा मेरो लागि आउनु भएको छ, बाबाले मलाई पढाइरहनु भएको छ, बाबाको नजर म माथि परिरहेको छ, बाबाले शिक्षा मलाई दिँदै हुनुहुन्छ। यसैले बाबाले हामीलाई यो ईश्वरीय विद्यार्थी जीवनको नशा चढाइरहनु भएको छ कि दुनियाँमा पनि भनिन्छ स्टुडेन्ट लाइफ इज द बेस्ट लाइफ। विद्यार्थी जीवन जतिको एउटा निश्चिन्त जीवन, साथी संगतिसँग घुलमिल भएर हरेक क्षण खुसियाली जीवन, खेलपालमा रहेर रमणीकताको जीवन, प्राप्तिको जीवन, आनन्दको जीवन अरू कुनै पनि हुन सक्दैन। यसैले यो संगम युगमा पनि जबसम्म भगवान हुनुहुन्छ, जबसम्म हामी आत्मा छौँ, जबसम्म यो संगम युग छ, जबसम्म यो सम्पूर्ण आत्माहरू स्टेजमा उपस्थित भएर पर्दा खुल्दैन, तबसम्म बाबाले हामीलाई पढाइ नै रहनुहुन्छ। हामी जतिसुकै वृद्ध वृद्धा किन नहौं, हामी रहन्छौँ भगवानको विद्यार्थी। त्यसैले भगवान यति टाढादेखि विश्वको सर्वोच्च हस्ती जसलाई हरेक धर्ममा हरेक मनुष्य आत्माले पुकारिरहेका छन् भने त्यो सर्वोच्च हस्ती आएर मलाई पढाउँदै हुनुहुन्छ भने मेरो भाग्य कति श्रेष्ठ उँच होला। दुनियाँमा पनि कुनै नाम चलेको युनिभर्सिटीमा हामी पढ्दछौँ या एकदम नामुद जो टिचर हुनुहुन्छ त्यो टिचरसँग हामी पढाइ पढ्दछौँ भने आफूलाई कति एकदम ठुलो भएको हामी महसुस गर्दछौँ। म त यो फलानु युनिभर्सिटीमा पढ्छु, म त फलानु टिचरसँग पढेको, फलानु टिचरले मलाई पढाउनुहुन्छ भने यहाँनिर हामीलाई कुनै साधारण व्यक्तिले होइन, परमात्मा सर्वोच्च हस्ती जसलाई हर घडी हर पल हरेकले याद गर्दछन्, उस परमात्माले हामीलाई पढाइरहनु भएको छ।
र हाम्रो पढाइ पनि यति उच्च छ कि जो एक कल्पमा यो अन्त घडीमा पढाइ पढिसके पश्चात हाम्रो आउनेवाला जो भावी कल्प छ त्यसको लागि हाम्रो भाग्य सदैव उच्च रहन्छ। विद्यार्थी जीवन जहाँ हामी थोरै मेहनत गरेर ज्यादा प्राप्तिलाई आफ्नो झोलीमा भर्न सक्दछौँ, त्यस्तो कल्याणकारी यो पढाइ, कल्याणकारी यो युग र अत्यन्त एउटा सुखद हाम्रो ईश्वरीय विद्यार्थी जीवन बाबा भन्नुहुन्छ। र विभिन्न प्रकारको जो स्मृति छ त्यो स्मृतिलाई स्वरूपमा अनुभव गर्ने क्रममा बाबा भन्नुहुन्छ कि बाबा जो हुनुहुन्छ हाम्रो पिता त छँदै हुनुहुन्छ भने सर्व सम्बन्धको रूपमा बाबालाई हामीले याद गर्नु छ र सर्व सम्बन्धको रूपमा हामीले याद गर्ने क्रममा बाबा हाम्रो मातपिता हुनुहुन्छ। मातपिता बनेर हामीलाई यो ईश्वरीय जीवनमा प्रवेश गराउनु भयो। शिक्षक बनेर हाम्रो जन्म जन्मान्तरलाई श्रेष्ठ बनाउनको लागि देवी देवता समान बन्ने यो उच्च शिक्षा बाबाले हामीलाई दिइरहनु भएको छ भने हाम्रो विगतको जीवनमा गरेको जो गल्ती छ, विकर्मको बोझ छ, त्यसलाई उतार्नको लागि र भविष्य श्रेष्ठ उच्च कसरी बन्दछ, सम्पूर्ण विकर्मबाट मुक्त कसरी हुन सक्छौं, त्यसको लागि सद्गति दिनको लागि पनि बाबा हाम्रो परम सद्गुरु बनेर हामीलाई यो सम्बन्धको अनुभूति गराइरहनु भएको छ। र बाबाले भन्नुहुन्छ कि दुनियाँमा हरेक प्रकारको सम्बन्धको आवश्यकता पर्दछ। यो सम्बन्ध पिताको सम्बन्ध मात्रै भएर पनि पूर्ति हुँदैन, हामी अपुरो नै रहन्छौँ। मातपिता, शिक्षक, सद्गुरु, एउटा सखा या हामी आमा बुवा भयौँ, श्रीमान श्रीमतीको सम्बन्ध हाम्रो बाबासँग भयो, अब हाम्रो बच्चा भएन। दुनियाँमा हुन्छ नि, बिहा त गर्यो तर सन्तान भएन भने, कोख बाँझै रह्यो भने ल वंश बढेन, यो बढेन, अनेक प्रकारको टिक्का टिप्पणी। त्यसैले परमात्मासँगको यो सर्व सम्बन्धमा पनि हामीलाई मातपिता, शिक्षक, सद्गुरुदेखि लिएर सखा सम्बन्धीदेखि लिएर पुत्र पुत्रीदेखि लिएर जति पनि लौकिकमा सम्बन्धीहरू छन्, त्यो सम्पूर्ण सम्बन्धीको अनुभवको रस हामीले एक बाबाबाट लिन सक्नुपर्ने हुन्छ। तब नै बाबासँगको सर्व सम्बन्ध जो छ त्यो हामी कायम गर्न सक्छौँ, यसको रसको अनुभूति गर्न सक्छौँ, जस कारणले गर्दाखेरि दुनियाँमा जुन सम्बन्धको कमीको महसुस गर्दछन् र हामीले यदि बाबासँग त्यो सर्व सम्बन्धको अनुभव गर्न सक्दैनौँ भने हामीलाई दुनियाँमा कुनै देहधारी व्यक्ति यस्तो भइदिए हुन्थ्यो, मनमिल्ने साथी भइदिए हुन्थ्यो, मेरो मनको भावना कुरा बुझ्ने भइदिए हुन्थ्यो, त्यो प्रकारको हामीलाई फिलिङ्स हुन थाल्दछ र हामी देहधारी तर्फ आकर्षित हुन थाल्दछौँ। जुन देहधारी तर्फ हाम्रो मन बुद्धि लड्किनु या आसक्त हुनु माना नै हामीले त्यो माया आउने ढोकालाई खुला राख्नु, आफ्नो कमजोरी एउटा किलामा ठोकेर राख्नु जहाँ हामी अड्किन्छौँ। त्यसैले बाबाले भन्नुहुन्छ, मलाई सखाको रूपमा याद गर, तिम्रो मनको कुनै कुरा छ, उल्झन छ भने मेरो छत्र छायाको चौतारीमा रहो र मसँग त्यो कुरा सेयर गर। तिमीलाई जब दुनियाँ यति भ्रष्ट छ, दुनियाँमा यति धेरै मतलब एउटा छल कपट छ, विश्वासघात छ, अभाव छ, नकारात्मकता छ, जब तिमी त्यस्तो समयमा आफूलाई एक्लो महसुस गर्दछौ भने माताको रूपमा मलाई याद गर। जसरी आमाको
नजदिक पुग्दाखेरि हामी बाहिरबाट कतै आउँछौँ भने अरूले जुन काममा हामी गएका हुन्छौँ फलानु काम कस्तो भयो के भयो भएन त्यो सोध्दछ। तर आमा मात्रै एउटा यस्तो पात्र हुन्छन् जहाँ चाहिँ बाबु के खाइस खाइनस् भनेर सोध्नुहुन्छ। अर्थात् आमाको जुन प्रकारको एउटा स्नेह हुन्छ त्यो दुनियाँमा कुनै पनि पात्रको हुँदैन। त्यसैले भनिन्छ सन्तान कुसन्तान हुन सक्ला तर आमा कहिले पनि कुमाता हुन सक्दिनन् भनेर। बाबाले यो सर्व सम्बन्धको अनुभव हामी ब्राह्मण बच्चाहरूले गर्ने क्रममा बाबाले गराउने क्रममा हामीलाई आफ्नो प्रवृत्तिको पनि स्मृति दिलाइरहनु भएको हुन्छ। एउटा सानो प्रसङ्ग फेरि पनि जोड्न चाहन्छु। साकार बाबा हुँदाखेरि मैले सुनेको यो कतै साकार बाबा हुँदाखेरि एकजना माताजी चाहिँ बाबासँग आउनुहुन्थ्यो, आफ्ना सारा मनका कुराहरू सुनाउनुहुन्थ्यो। अनि उहाँ माताजीको चाहिँ छोरा हुनुहुन्न रहेछ, मतलब छोरा नै नहुनु भएको। अनि त्यो माताजीलाई चाहिँ एउटा छोरा भइदिए हुन्थ्यो भन्ने एउटा चाहना र सधैँ यो कुरा चाहिँ माताजीले बाबासँग राख्नुहुन्थ्यो कि एउटा छोरा भइदिए हुन्थ्यो। त्यो समयमा हरेक परिवारमा एउटा पुत्रको चाहना अवश्य पनि सायद हुन्थ्यो नै होला, किनकि अहिले यति पढे लेखेर यो समाज यति अगाडि गइसक्दा पनि छोरा भएन भने वंश कसरी चल्छ भन्ने हरेक आमा बुवाको मनमा त्यो प्रश्नले ढकढक्याइ नै रहेको हुन्छ भने साकार बाबाको पालनामा त अवश्य पनि त्यो क्वेसन रहन्थ्यो नै होला। अनि माताले चाहिँ त्यही कुरा आएर बाबालाई सुनाउनुहुन्थ्यो। अनि बाबाले चाहिँ ठिकै छ केही छैन, तिम्रो आफ्नो सन्तान भएन त के भयो छोरा, बाबालाई भगवानलाई तिमी आफ्नो बच्चा बनाऊ भनेर यसरी बाबाले शिक्षा दिनुहुन्थ्यो। र हुँदै जाँदा त्यो माताले पनि बाबालाई नै आफ्नो पुत्रको रूपमा स्वीकारेर हरेक प्रकारका आफ्ना जति पनि समस्या भनौँ जिम्मेवारी भनौँ जे भनौँ त्यो सबै बाबा बाबा मेरो छोरा हो भनेर त्यो भावनाले बाबाले हेर्न थाल्नुभयो। त्यही प्रकारले बाबासँग उहाँले सम्बन्ध गाँच्न थाल्नुभयो र एक दिन अचानक त्यो माताको मृत्यु भयो। अनि मृत्यु पश्चात साकार बाबाले चाहिँ त्यो माताको दाह संस्कार गर्नुभयो र त्यही दाह संस्कार सिद्धिसके पश्चात कुनै दिदी दादीहरूले बाबालाई प्रश्न गर्नुभयो, बाबा यस्तो त यज्ञमा पहिलोपल्ट भयो कि हजुरले एउटा माताको दाह संस्कार गर्नुभयो भनेर प्रश्न गर्दाखेरि बाबाले भन्नुभयो कि बच्ची त्यो माताले बाबालाई आफ्नो छोराको रूपमा त्यो बच्चाको सम्बन्ध कायम गर्नुभएको थियो र बाबा सर्वको मनोकामना पूर्ण गर्नेवाला जसले सच्चा दिलले बाबालाई जुन प्रकारको भावना राख्दछ भने बाबाले त्यो हर तरहले पूरा गर्नुहुन्छ। र माताले पनि बाबासँग त्यो एउटा बच्चाको आफ्नो छोराको रूपमा स्वीकारेर सम्बन्ध राख्नु भएको कारणले बाबाले पनि साकार रूपमा त्यो माताको दाह संस्कार गर्नुभयो। एउटा पुत्रले गर्नुपर्ने जो कर्तव्य हो त्यो बाबाले निर्वाह गर्नु भने बाबालाई हामी जुन रूपमा याद गर्दछौँ, जस्तो प्रकारको सम्बन्ध हामी बाबासँग कायम गर्दछौँ भने बाबा पनि त्यो हाम्रो भावनामा त्यो हाम्रो स्नेहमा बाँधिनु भएको हुन्छ र त्यसको रिटर्नमा बाबाले पनि त्यो सम्बन्धद्वारा हामीलाई जुन प्रकारको सुख जुन प्रकारको प्राप्ति हुनुपर्ने हो त्यो भरपूर मात्रामा गराएर नै छोड्नुहुन्छ। हामीलाई यसै अपुरो छोड्नुहुन्न बाबाले। त बाबाले प्रवृत्तिको पनि कुरा गर्नुभएको छ। जसरी कसैको प्रवृत्ति ग्रस्त कारोबार ठुलो छ भने
उसलाई त्यो कारोबार प्रवृत्तिबाट नै फुर्सद हुँदैन। कतै घुम्न जाउँ न, या आज यस्तो रमाइलो गरौँ न, या फलानुको घर जाउँ न भनेर उसलाई यदि प्रस्ताव राख्यो भने उसले भन्छ कि म त भ्याउँदिन, फुर्सद छैन। या तिमीलाई आज यस्तो ठाउँमा जानुपर्ने याद थिएन भनेर प्रश्न गर्दा म त यति बिजी हुन्छु कार्यधन्दामा कि मलाई त केही कुरा सोध्ने फुर्सदै हुँदैन भने हाम्रो यो पनि एक प्रकारको प्रवृत्ति, तर यो आसक्त भाववाला, ईर्ष्याले भरिएको, लालचपन भएको, तुतु मेमेको यो प्रवृत्ति नभएर यो एउटा बेहद निस्वार्थ भाव राखेर हरेकलाई समान व्यवहार गरिने यो प्रभु प्रीत निभाउने प्रवृत्ति। जुन बाबा भन्नुहुन्छ यो तिम्रो प्रवृत्ति तिमीले सुत्दाखेरि पनि चलाउन सक्छौ। तिमी यदि निदायो भने पनि तिम्रो प्रवृत्ति चलिरहन्छ, किनकि हामीले बाबासँग प्रतिज्ञा गरेका छौँ, बाबा जो खिलाओगे, जहाँ बिठाओगे, जैसे रखोगे, जो पहनाओगे। हाजी भने हाम्रो दिनको शुभारम्भदेखि लिएर रात्रिसम्मको जो दिनचर्या छ, जो कार्य छ, यो सम्पूर्ण हाम्रो बाबाको साथमा नै हुँदछ। र बाबा भन्नुहुन्छ यसरी तिमी यदि निदाउँछौ भने पनि, याद तिमीलाई बाबाको छ भने पनि त्यो तिम्रो निन्द्रा एउटा साधारण निन्द्रा नभइकन योग निन्द्रा हुँदछ। योग निन्द्रा, योग माना आत्मा परमात्माको मिलन। हामी सुत्दाखेरि पनि ल बाबा आज मैले यसो गरेँ, फलानुलाई यस्तो भयो, मबाट यस्तो भयो, या मैले यो सेवा गरेँ, यससँग मेरो स्वभाव संस्कारको टकराव भयो। हामी रात्रि सुत्दाखेरि जसले जति गल्ती गरेको छ त्यो सम्पूर्णलाई क्षमा गर्दै र हामीबाट जो गल्ती भएको छ, जसको हाम्रो कारणले चित्त दुखेको छ या व्यर्थ संकल्प चल्छ, ती सम्पूर्णसँग पनि माफी मागेर यो सारा दिनभरिको कर्मको हिसाब किताब हामी बाबालाई सुनाएर सुत्ने गर्दछौँ। यसैले बाबा भन्नुहुन्छ योग निन्द्रा। योग माना आत्मा र परमात्माको मिलनको योग। त बाबा बताउनुहुन्छ कि हामी त्यो समयमा जब सुत्दछौँ हाम्रो अशरीरीपनको स्थिति हुँदछ, किनकि हामी बाबालाई भन्छौँ बाबा ल यो तनको जरुरत छ भने भोलि फेरि तनमा हाजिर गराइदिनु, सेवाको लागि म उपस्थित हुनेछु, यदि आवश्यकता छैन भने मलाई हजुर आफ्नो वतनमा राख्नु, गोदीमा समाउनु। यो अशरीरीपनको अवस्था हाम्रो योग निन्द्रामा पनि हुँदछ। त्यसैले बाबाले हामी ब्राह्मणको संगम युगमा श्रेष्ठ स्मृतिमा रहेर गरिएको यो निन्द्रालाई पनि बाबाले योग निन्द्राको नाम दिनुभएको छ। र संगम युगको यो समय अत्यन्त थोरै छ, जहाँ हामीले मिटाउनु पर्ने पनि बनाउनु पर्ने पनि धेरै चीजहरू छन्। मिटाउनको लागि जन्म जन्मान्तरको विकर्म, कुस्वभावको संस्कारहरू छन् भने बनाउनको लागि 21 जन्मको त्यो श्रेष्ठ दैवी संस्कार, जुन संस्कारको गायन गरिन्छ, वर्णन गरिन्छ, त्यो स्वरूप, जुन स्वरूपको आज पनि भक्त आत्माहरू पूजन गर्दछन्। यसैले यो संगम युग भनेको सत्य, त्रेता, द्वापर, कलियुगको तुलनामा अत्यन्त थोरै छ। जसरी घण्टाको अगाडि सेकेन्ड र मिनेट एकदमै कम हुन्छ, त्यस्तै प्रकारले 1250 वर्ष हरेक युगको समय अगाडि यो संगम युगको समय भनेको सेकेन्ड बराबर छ, अत्यन्त थोरै छ। र यो थोरै समयमा हामीले प्राप्ति गर्नुपर्ने, बनाउनु पर्ने अत्यन्त धेरै छ, गर्नुपर्ने कार्यहरू पनि धेरै छन्। त्यसैले बाबाले भन्नुहुन्छ कि श्वासोश्वास याद गर, हरेक पल, हर घड़ी, ताकि म संगम युगको
हरेक सेकेन्डलाई सफल गर्न सकौं। यो संगम युगको घडी अत्यन्त मूल्यवान रहेको छ र बाबाले बताउनुहुन्छ जो हामी हरेक पल हर घडी आफ्नो स्मृति स्वरूपमा टिकेर रहन्छौं भने अन्तिम समयमा यो हाम्रो स्मृति स्वरूप जो लामो समयको स्थितिको अभ्यास छ यसैले हामीलाई पासविद अनर बनाउनेछ र सारा दिनभरि विभिन्न प्रकारको जो हाम्रो स्वरूप छ या सारा दिनभरिमा हामी कर्म गर्दाखेरि हरेक प्रकारका हरेक सम्बन्धका व्यक्तिहरूसँग हाम्रो भेट हुँदछ, कुराकानी हुँदछ। यसरी नै बाबालाई पनि हामीले हरेक प्रकारको सम्बन्धीको रूपमा भेराइटी रूपमा याद गर्नको लागि बाबाले बताउनुहुन्छ र यसरी बाबाले हामीलाई शिक्षा दिने क्रममा दिल्लीका बच्चाहरूलाई पनि बाबाले याद गरिरहनु भएको छ। दिल्ली माना दिलवाला, दिलाराम बाबाको दिलमा राज गर्नेवाला भनेर बाबाले भन्नुहुन्छ र राज्य दरबारमा राज्य अधिकारी पनि हुन्छन् र हेर्नेवाला पनि हुन्छन्। दिल्लीवालालाई बाबा सोध्दै हुनुहुन्छ कि तिमी को हो, राज्य गर्नेवाला हो या मात्र त्यो राज्य गर्नेवाला र राज्य दरबारलाई हेर्नेवाला, हेरेर खुसी हुनेवाला। र दिल्लीवालाको बाबाले विशेष दुईवटा विशेषता बताउनु भयो। एक त दिलाराम बाबाको दिल र अर्को दिल्ली गद्दी स्थान, जहाँ भविष्यमा हामी आफ्नो सम्पूर्ण स्वरूपलाई प्राप्त गरिसक्छौं भने हाम्रो राज्य कारोबार चल्ने, हामीले राज्य गर्ने, हामीले संगम युगमा गरेको मेहनत पुरुषार्थको प्रालब्ध प्रतिफल सुखद रूपमा अनुभूति गर्ने स्थानको रूपमा बाबाले बताउनु भएको छ। र बाबा भन्दै हुनुहुन्छ कि बाबाले सेवाको क्रममा हामीलाई सर्वसम्बन्ध बाबासँग त जोड्नु छँदै नै छ, जोडी नै रहेका छौं। हाम्रो कर्तव्यको पनि बाबा हामीलाई स्मृति दिलाउँदै हुनुहुन्छ कि सेवा गर्ने क्रममा मलाई लाग्छ बाबाले सायद यो हरेक वर्ष जो हामीलाई थीम मिल्दछ प्रोग्राम गर्नको लागि यो थीमको सायद पूरा गर्नुभएको छ, जसमा बाबाले भन्नुभएको छ सर्वको स्नेहद्वारा सुखमय संसार र सर्वको सहयोग गर्ने क्रममा हामीले हरेक आत्माहरूलाई सहयोग दिनु पनि छ, लिनु पनि छ। कतिपय बच्चाहरूलाई अब प्रत्यक्षताको पर्दा खोलिदिइहालौँ यस्तो पनि संकल्प चल्छ हैन। र बाबाले हरेक विङ्सलाई पनि समेट्नको लागि बताउनु भएको छ। जब अन्तिम समयमा प्रत्यक्षताको पर्दा खुल्दछ तब यो विश्व स्टेजमा हरेक वर्गका आत्माहरू उपस्थित हुनु पर्दछ। कुनै पनि वर्गका आत्माहरूले यो नभनुन् कि मैले सन्देश पाइन, मैले पाएको भए पनि गर्थे, म किन वञ्चित रहे, यस्तो प्रकारको कुनै पनि उल्हाना बाबालाई नआओस्। यसैले बाबा भन्नुहुन्छ हरेक आत्मालाई तिमी सहयोग देऊ। सहयोग दिने क्रममा, उनीहरूको सेवा गर्ने क्रममा, उनीहरूलाई जगाउने क्रममा मैले गरे भन्ने यो भावना तिमीमा नआओस्। म निमित्त हुँ, मलाई गराउने वाला, चलाउने वाला, डाइरेक्सन दिने वाला, मेरो कर्मलाई श्रेष्ठ बनाएर हरेक व्यक्तिको अगाडि पस्किने वाला मेरो विधाता बाबा हुनुहुन्छ। म मात्र निमित्त हुँ। यदि तिमीमा मैपन आउँदछ भने ती आत्माहरू सहयोगी बन्दैनन्, किनकि मैपन आउनुमा न कहीं कतै अहंकार मिक्स हुनु हो, कहीं न कतै घमण्ड देखिनु हो। यसैले बाबाले भन्नुहुन्छ कि निमित्त सम्झ आफूलाई। जब निमित्त सम्झेर कार्य गर्दछौ भने हरेक आत्मा तिम्रो सहयोगी बन्दछ र यो सर्वको सहयोगले नै सुखमय संसारको स्थापना हुँदछ।
म बिमारी छु, म सक्दिनँ यो नमान, म अनपढ छु यो होइन, जान्नेलाई मात्रै ज्ञान सुनाउने, पढे लेखेकालाई मात्रै ज्ञान सुनाउने यो पनि होइन। बाबा भन्नुहुन्छ जो बिमार छ, ठीक छ, तनले गर्न सक्दैन, मनद्वारा सर्वलाई शुभ भावना देऊ। नपढेकालाई आफ्नो अनुभवद्वारा उसलाई बाबाको वर्षाको अधिकारी बनाऊ। पढेका जो छन्, पढेकाले पढाइको आधारद्वारा हरेकलाई बाबाको सन्देश देऊ, परिचय देऊ। तर म सेवा गर्न सक्दिनँ यो होइन। बाबाले हरेक तरहका हर प्रकारका बच्चाहरूलाई सेवाद्वारा आफ्नो भाग्यलाई श्रेष्ठ बनाउने यो सुन्दर चान्स दिनुभएको छ संगम युगमा। यो सबैले यो सुन्दर चान्स अर्थात् यो मौकालाई उपयोग गरेर आफ्नो भाग्यलाई श्रेष्ठ बनाउनु पर्नेछ। र बाबा भन्नुहुन्छ कि बाबाको पासमा चाहिँ बच्चाहरू जो देश विदेशमा रहेका छन्, सेवाको विभिन्न प्रकारको प्लानहरू, बाबा यो सेवा यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने, यो प्लानहरू बाबाको पासमा पठाइरहेका छन्। र हरेक वर्गका बच्चाहरूले, देश विदेशमा रहेका बच्चाहरूले बाबाको प्रत्यक्षताको पर्दा खोल्नको लागि जुन प्रकारको उमङ्ग उत्साहले सेवाको प्लानहरू पठाएका छन्, त्यो देखेर बाबालाई अत्यन्त हर्ष खुसीको महसुस भइरहेको छ। र बाबाले भन्नुभयो उमङ्गमा रहेर सेवा गर्छौ, उमङ्ग रहनेलाई उमङ्ग मिल्दछ, उत्साहमा रहनेवालालाई उत्साह मिल्दछ। यानी कि बाबाले हर प्रकारका ती बच्चाहरूको जो भावना छ, जस्तो प्रकारको स्थिति छ, त्यो सम्पूर्णलाई त्यसको रिटर्नमा अवश्य पनि बाबाले ती शक्ति, त्यो गुणहरू दिनै रहनु भएको हुन्छ, दिनु नै हुन्छ। र बाबाले विशेष गरी वरदानमा बताउनु भयो कि संगम युगमा 1 को 100 गुणा जो प्रत्यक्ष फल प्राप्त गर्ने वाला आत्मा छ, ऊ पदमा पदम सौभाग्यशाली आत्मा भनेर बाबाले हामीलाई वरदान दिनुभयो। हामी संगम युगी सम्पूर्ण ब्राह्मण आत्माहरू अत्यन्त सौभाग्यशाली पनि छौँ। एक श्रेष्ठ कर्म, एक शुद्ध संकल्पको 100 गुणा प्राप्ति पनि हामीलाई मिलि नै रहेको छ। र बाबाले स्लोगनमा बताउनु भयो कि आफ्नो सच्चाई, सफाई, रोयल्टीद्वारा चाहिँ हैन, यो कर्मद्वारा हरेकलाई प्रत्यक्षता जसले गराउँछ त्यो नै एउटा सच्चा ब्राह्मण हो भनेर। जसरी लौकिक दुनियाँमा पनि जो साधु सन्त हुन्छन्, एउटा सादगी जसले आफ्नो जीवनमा विचारमा अपनाएको हुन्छ भने उसको सानिध्यमा जाँदाखेरि या परैबाट पनि उसको सादगीले त्यसलाई खिचिरहेको हुँदछ भने हामी पनि एउटा संगम युगी सच्चा ब्राह्मण जसले मनसा वाचा कर्मणामा एउटा पवित्रताको रोयल्टीलाई धारण गरेका छौँ बाबाको प्रत्यक्षता गराउनको लागि। र आज अब बाबासँग सर्व सम्बन्धको अनुभूति हुन त हरेकले आफ्नो प्रकारले नै बाबासँगको सम्बन्धको त्यो रसको मिठासको अनुभव गरिरहनु भएको छ, गरि नै रहनु हुनेछ। र मैले जति यो मुरली पढे, यसको जति मैले चिन्तन गर्न सके, मैले यति नै जाने, यति नै सके। बाद बाँकी अब हजुरहरूले गर्नुभएको पनि हामी फेरि आगामी क्लासहरुमा हेर्दै सुन्दै नै जानेछौँ। र पुनः आदरणीय गीता दिदीज्यू जसले मलाई यसको लागि लायक सम्झिनुको साथसाथै ममा एउटा उमङ्ग उत्साह भरिदिनु भयो। तपाई सक्नुहुन्छ, गर्नुपर्छ भनेर दिदीको म प्रति एउटा जुन प्रकारको शुभभावना, शुभकामना दिदीले राखिदिनु भयो। विशेष गरी गीता दिदीज्यूलाई हार्दिक धन्यवाद। हाम्रा टेक्निशियन भाइजीहरू जसले हामीलाई जुम मार्फत यसरी एक अर्कामा
रहेको जुन अनुभवका मोतीहरू छन् आदान प्रदान गर्नको लागि सहज बनाइदिनु भएको छ। उहाँहरूलाई पनि विशेष विशेष हार्दिक धन्यवाद र देश विदेशबाट यसरी यो जुन कार्यक्रम मार्फत जोडिएर एउटा स्नेह प्रदान गरिरहनु हुने हाम्रा सम्पूर्ण जो श्रोताहरू भनौँ द्रष्टाहरू भनौँ उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो साथमा रहनुभएका हाम्रा प्यारा प्यारा स्नेही बहिनीहरू जसले हामीलाई यो एउटा कार्यलाई एउटा सफल रूप दिनको लागि सहयोग पुर्याउनु भएको छ। हाम्रो योगेन्द्र भाइजी, हाम्रो सिर्जना बेन, हामी मसँग रहनुहुने हाम्रो दीपिका बेन, सिमरन बेन, मनिषा बेन, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले जे बाबाको महावाक्य पढे, जति मेरो चिन्तनमा आयो, मैले हजुरहरू समक्ष यति नै पस्ने, यति भन्दै म आफ्नो शब्दलाई यही विराम दिन चाहन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्रभु तुम